सरकारले भूकम्प प्रभावितलाई दोस्रो किस्ताको अनुदान रकम लिन फेरि तीन महिनाको समय थप गरेको छ। प्रधानमन्त्री निवास बलुवाटारमा मंगलबार बसेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको बैठकले आउँदो असार मसान्तसम्ममा भूकम्प प्रभावितले दोस्रो किस्ताको रकम लिन सक्ने निर्णय गरेको हो। यसअघि चैत मसान्तसम्मको समय रहेकोमा तीन महिनाको समय थपिएको प्राधिकरणका कार्यकारी प्रमुख युवराज भूषालले जानकारी दिनुभयो। यस्तै चैत मसान्तमा संघीय संरचना खारेज भए पनि पुनर्निर्माणका काममा निजी आवास, स्वास्थ्य चौकी र शिक्षा सम्बन्धी इकाइ भने खारेज नहुने पनि बैठकले निर्णय गरेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले वर्षा अगावै भूकम्प पीडितलाई ओतमुनि ल्याउन पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिनुभएको थियो। बैठकले भूकम्प प्रभावित जनताको आवास निर्माणका लागि केही स्थानमा देखिएका समस्यालाई तत्काल समाधान गरेर अघि बढ्न प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको भूषालले बताउनुभयो। 74 साल चैत्र 28 गतेदेखि जिल्ला स्तरमा कार्यालयहरू नरहने व्यवस्था स्थानीय सरकार सञ्चालन 2074 व्यवस्था गरेको र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत स्थानीय तहमा भूकम्प पछिको पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको सन्दर्भमा पर्ने असरलाई ध्यानमा राखेर संगठनात्मक संरचनालाई पुनरावलोकन गर्ने कुरा मुख्य रह्यो र त्यसमा अहिले हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत जति पनि हाम्रा सहकार्य गर्ने मन्त्रालयहरू हुनुहुन्थ्यो उहाँहरूको केन्द्रीय आयोजना कार्यान्वयन इकाइहरूलाई पुनर्निर्माण प्राधिकरणको एउटा इकाइको रूपमा र त्यही इकाइ अन्तर्गत जिल्लामा तिनवटा इकाइहरू खास गरेर अनुदान व्यवस्थापन र स्थानीय पूर्वाधारको काम गर्ने इकाइ, भवनको इकाइ र शिक्षाको इकाइ जिल्ला स्तरमा तिनवटा इकाइलाई निरन्तरता दिने गरी त्यो एउटा निर्णय भयो। दोस्रो निर्णय हामीले पुनर्निर्माणको कामलाई अहिले खास गरेर आर्थिक दृष्टिकोणले प्राथमिकतामा राख्नुपर्ने कुरो भएको हुनाले निजी आवास निर्माणलाई नै हामीले पहिलो प्राथमिकता राखेका छौँ। त्यसपछि स्वास्थ्य चौकी, त्यसपछि शिक्षा अनि पुरातत्व र अन्य पूर्वाधारहरूलाई प्राथमिकरण गऱ्यौँ र निजी आवास मध्येमा पनि खास गरेर जोखिममा रहेका असहाय अशक्त व्यक्तिहरूको बारेमा हामीले जुन कुरा गरिआएका थियौँ र त्यसलाई जतिसक्दो छिटो तिनीहरूको घर निर्माण सम्पन्न गरिदिने भन्ने सम्मान्य प्रधानमन्त्रीजीबाट विशेष जोड दिनुभयो त्यसमा र अहिले हामीले भइरहेको संरचनामा धेरै हेरफेर गरेर चलाउन थाल्यो भने पुनर्निर्माणको गति अलिकति अवरुद्ध हुने भएको हुनाले अहिले भइरहेकै यही र हामीले प्रस्ताव गरेअनुसारलाई नै स्वीकृत गर्यो बैठकले र हाम्रा कार्यविधिहरू जति पनि प्रक्रियागत झन्झट भएका कुराहरू जनगुनासोमा आइरहेका छन् र ती कार्यविधिहरूलाई पनि सहज र सरल तरिकाले भूकम्पपछिको पुनर्निर्माणलाई खास गरेर निजी आवास निर्माणको लागि भएका झन्झटिला प्रक्रियाहरूलाई संशोधन गरेर त्यसलाई सरलीकरण गर्ने भन्ने किसिमको कुराहरू भयो। अहिले चाहिँ भूकम्पबाट जुन पीडित दाजुभाइ दिदीबहिनीहरूले चैत्र मसान्तसम्म दोस्रो किस्ता लिइसक्नुपर्ने हाम्रो पूर्व निर्णय थियो 11 बैठकको, अहिले हाललाई अब कतिपय घरहरू अझै पनि दोस्रो किस्ता लिने अवस्थामा नपुगेको सन्दर्भमा 2075 साल आषाढ मसान्तसम्मको लागि दोस्रो किस्ताको म्याद पनि थप भयो र आजको मुख्य निर्णयहरू यिनै हुन्। प्राधिकरणका अनुसार अहिलेसम्म 1,13,862 घर निर्माण कार्य सम्पन्न भइसकेका छन् भने 3,94,878 घर निर्माणाधीन अवस्थामा रहेका छन्।